चिन्ता थुप्रै थियो, डर त्रास भय थियो, सपना अधुरो थियो, उद्देश्यमा मात्र तिमीले पनि अरूको अँगालोमा बाँधिएर मलाई त्रास मुक्त बनाई एक्लोपनको शिकार बनाइदियो। n = -4.0%। कहिले तिता त कहिले मिठा, कहिले राम्रा त कहिले नराम्रा, कहिले हाँसो त कहिले रोदन, तर अफसोस कहिले मिलन त कहिले बिछोड। हेर न, जीवन र भूमण्डलमा सबै कुरा क्षणिक र अस्थायीसँगै सम्बन्धकै अन्त्य भए पनि मुटुमा शिलान्यास गरिएको तिम्रो नाम अनि चुपचापै गुम्सिएका अविस्मरणीय यादका ताजा भावहरू। कोसिस त गरेकै हुन्छु बोल्ने, तर हेर न, याद नहो जुन मुटुमै कोरिएका छन्, कसरी भुल्न सक्थे र म। कहिले आउँछन् बतास सरी, कहिले आउँछन् वर्षा बनी, कहिले आउँछन् छाल बनी त कहिले तरङ्ग सरी। काटिएका रुखहरू सरी याद पनि सम्बन्धसँगै गएपछि नपलाउने भए। डाँडा परि पुगेर डुब्न लागेको घाम सरी याद पनि बिस्तारै बिस्तारै डुब्दै डुब्दै अस्ताउने भए। खैर केही छैन, मेरो मन न हो, तिमी हुनु उसैको जसको तिमीलाई लत लागेको छ। मैले हरेक कुरामा चित्त बुझाउँदै आएको छु। सायद प्रेममा पनि मलाई श्राप लागेको छ। म तिमीलाई मैले पाउनु भन्दा पनि तिमी रमाएको हेर्न चाहन्छु। जसको लागि तिमी मुस्कुराउन सक्छौ, तिमी उसैको बन्नु जो तिम्रो मनमा बसेको छ। मलाई तिमी बाहेक अरू केही चाहिएको थिएन। तिमीलाई अरू कसैको यादसँग पाएँ भने मेरो निस्वार्थ प्रेम कसरी सफल हुन सक्छ। त्यसैले तिमी हुनु उसैको जसको तिमीलाई लत लागेको छ।